दुई हजार बहत्तर असौ तिन गते संविधानसभाबाट संविधान जारी भएपछि सभा व्यवस्थापिका संसदमा रूपान्तरित भएको थियो यसको दुई वर्षपछि दुई हजार चौहत्तरमा सम्पन्न भएको स्थानीय तह निर्वाचन र त्यस यताको पाँच वर्षमा स्थानीय तहले संविधान कार्यान्वयन गर्दै सङ्घीयताको जग बसालेका छन् नागरिकले सार्वजनिक सेवा प्राप्त गर्ने सबैभन्दा नजिकको निकायका रूपमा रहेका स्थानीय तहले सुरुवातमा अपेक्षाकृत काम गर्न नसके पनि पछिल्ला वर्ष भने स्थानीय स्तरको विकासदेखि महामारी नियन्त्रणसम्मका कार्यमा सराहनीय काम गरे त्यसो त स्थानीय जनप्रतिनिधिले प्राकृतिक स्रोतको दोहन गरेको र बिना अध्ययन डोजरे विकासलाई प्राथमिकता दिएको आरोप भने यो बीचमा लाग्यो स्थानीय सरकारले राम्रो अभ्यास गरेको छ अनुसूची आठ अनुसार अधिकार क्षेत्र बाइसवटा अधिकार क्षेत्रमा उहाँले प्रयास गरेकै हो र राम्रा कामहरू ठाउँ ठाउँमा जनता का प्रतिनिधिहरूले गरेर अगाडि आइरहेको देखियो छ विश्वव्यापी कोभिड नाइन्टिनको कारणले गर्दा केही केही कामहरू अधुरा रहेकै भन्ने म आफूले महसुस गरेको छु जस्तो लैङ्गिक हिंसामुक्त सहरका निम्ति बनाइएको रणनीतिक कार्ययोजना आमी यो अन्तिम चरणमा चरणमा घोषणा गर्ने कि मलाई त्यो लाग्छ संविधानले स्थानीय सेवाको व्यवस्थापन आधारभूत र माध्यमिक शिक्षा स्थानीय ग्रामीण र कृषि सडक साना परियोजना सहकारी आधारभूत स्वास्थ्य र सरसफाइ सहितका महत्त्वपूर्ण बाइस एकल अधिकार स्थानीय तहलाई दिए पनि त्यस्ता अधिकार आंशिक रूपले मात्र कार्यान्वयनमा छन् पाँच वर्षको अवधिमा सङ्घले आवश्यक कानुनको तर्जुमा नगर्दा त्यसको मारमा स्थानीय तह परे साझा अधिकार सूची अन्तर्गतका कानुन नबनाइदा स्थानीय तहको अधिकारमा सङ्कुचन आयो अर्कोतिर स्थानीय तह आफैले पनि भएको अधिकार, अधिकार प्रयोग गरी आवश्यक कानुन बनाउन सकेनन् खासगरी सङ्घीय सरकारले अझसम्म संविधान अन्तर्गत स्थानीय तहको जुन एउटा स्वायत्त भूमिका छ त्यसलाई स्वीकार गर्नलाई चाहिँ अप्ठ्यारो मानेको प्रशस्त उदाहरणहरू छन् केन्द्रीय सरकार वा सङ्घीय सरकारले बनाइदिनुपर्ने कानुनहरू बेलैमा उपयुक्त तरिकाले नबनाइदिएको कारणले अलबनियो दोस्रो चाहिँ आफूले कति काम गर्ने त कुन ऐन बनाउने कुन नियम बनाउने कुन कार्यविधि बनाउने भन्ने कुरामा अलबन्ने दुई हजार चौन्नपछि एकैचोटि दुई हजार चौहत्तरमा स्थानीय तह निर्वाचन भयो यस बीचमा पन्ध्र वर्ष स्थानीय तह जनप्रतिनिधिविहीन हुँदा सर्वसाधारणले निकै शास्ति पाए बितेका पाँच वर्षमा स्थानीय तहमा देखिएको आर्थिक अनुशासनहीनताका गतिविधि नियन्त्रण गरी सुशासन कायम गर्न अबका नेतृत्वलाई मुख्य चुनौती छ जनताले देख्ने गरी सबै दलहरूलाई मिलाएर देख्ने गरी विकास निर्माण विकासलाई अगाडि बढाउने नै अहिलेको चुनौती हो पछिल्लो समय मतदातामा आएको सचेतनाले निर्वाचित जनप्रतिनिधिलाई आगामी पाँच वर्ष जनअपेक्षा बुझेर काम गर्नुपर्ने चुनौती थपिएको छ त्यस्तै केन्द्रले पनि स्थानीय तहको स्वायत्त अधिकार बुझ्दै आवश्यक समन्वय गर्न जरुरी छ कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ बाबुराम तिमिलसिन्हा काठमाडौँ